नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। यस वर्ष भाइटिकाको शुभ सायद कार्तिकको 29 गते बुधबार बिहान 10:51 उत्तम यमपञ्चक अर्थात् तिहार कार्तिक 25 गतेदेखि सुरु हुँदै 26 गते कुकुर तिहार र लक्ष्मी पूजा, 27 गते गाई तिहार, 28 गते गोवर्धन पूजा र महपूजा। दूरसञ्चार प्राधिकरणले आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा लाँदै राति 9 बजेबाट प्रणाली लागू हुँदै पहिलो चरणमा हाई रेन्ज अर्थात् 1,00,000 बढी पर्ने सेट ब्लक गर्दै प्रणालीको सुरुवात गरिँदै सोमबार दिउँसो 4:31 जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर फेरि 5.8 रेक्टर स्केलको परकम्प गयो। शुक्रबार रातिको भूकम्पमा परेकाहरूको उद्धार चलिरहेको बेला पटक पटक परकम्प जाँदै काठमाडौँसम्म धक्का महसुस। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर शुक्रबार गएको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या घट्यो। 4 जनाको संख्या दोहोरिएकोले जाजरकोटमा मात्र 101 जनाको मृत्यु भएको पुष्टि। यो सँगै ज्यान गुमाउनेको कुल संख्या 153। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि घुराही उपमहानगरले 15,00,000 र बुटवल उपमहानगरले 30,00,000 सहयोग गर्ने। भारबटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङद्वारा 1,11,00,000 चेक प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण। भूकम्प पीडितलाई काङ्ग्रेसका नेताहरू जीप छिरिङ लामा र दिव्यमणि राजभण्डारीले आर्थिक सहयोग गर्ने। काङ्ग्रेस मार्फत लामाले 11,00,000 रुपियाँ र राजभण्डारीले 5,00,000 रुपियाँ प्रधानमन्त्री दैविक प्रकोप कोषमा जम्मा गर्ने। सुखेतबाट भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा जाने र आउने घाइते तथा कुरुवालाई निशुल्क यातायात सुविधा उपलब्ध हुँदै संयुक्त यातायात व्यवस्थापन कमिटीले प्रभावितका लागि 5,00,000 बराबरको दैनिक उपभोग्य खाद्यान्न सामग्री समेत सहयोग गर्ने। भूकम्प पीडितका लागि काङ्ग्रेसको कोशी प्रदेश संसदीय दलले 29 प्रदेशसभा सदस्यहरूको 15 दिनको पारिश्रमिक सहयोग स्वरूप दिने निर्णय। राप्रपाले 6 जना प्रदेशसभा सदस्यहरूको 1 महिनाको पारिश्रमिक दिने। सानीमा ब्याङ्कले भूकम्प पीडितलाई 25,00,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता। जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडितलाई सहयोग स्वरूप प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा उक्त रकम सहयोग गर्ने। जाजरकोटका भूकम्प पीडितहरूले अझै पनि राहत नपाएको गुनासो। नलगाड नगरपालिकामा 7,000 बढी पालको आवश्यक पर्ने भए पनि अहिलेसम्म 250 मात्र पुग्यो। सक्दो प्रयास गरिरहे पनि क्षमताभन्दा माथिको समस्या आएको मेयर डम्बर रावतको भनाइ। रूपन्देही प्रशासनले आफू खुसी राहत सङ्कलन र वितरणमा लगायो रोक। राहत सङ्कलन गर्ने भन्दै ब्याङ्क खाता सार्वजनिक गर्ने तर सङ्कलनको विवरण सार्वजनिक नगर्ने प्रवृत्ति बढेपछि राहत सङ्कलन र वितरणलाई पारदर्शी र एकद्वार बनाउने उद्देश्यले निर्णय गरिएको प्रशासनको भनाइ। टिकटक लगायत सामाजिक सञ्जालको मर्यादित रूपमा प्रयोग गर्न सम्बद्ध पक्षलाई गृह मन्त्रालयको आग्रह। कानून सम्मत शिक्षामूलक र सामाजिक सद्भाव नबिगार्ने सामग्री मात्र राख्न अनुरोध। गैर कानूनी काम गरे कारवाही गर्ने चेतावनी। राष्ट्रपति रामचन्द्र पौडेलको 10 दिने युरोप भ्रमण तत्कालका लागि स्थगित। भूकम्पका कारण ठूलो जनधनको क्षति भएको अवस्थामा विदेश भ्रमण गर्न उचित नहुने भन्दै भ्रमण स्थगित गरिएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेको जानकारी। नेपालमा कृषि पर्यटन र ऊर्जा क्षेत्रमा लगानीका लागि आन्तरिक उद्योगी व्यापारीलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। नेपालमा लगानीका अवसर बढ्दै गएको, लगानी सहज बनाउने कानून निर्माण भइरहेको भन्दै लगानी गर्न आग्रह। गृहमन्त्रीले आफूलाई भेट नदिएको राष्ट्रपा उपसभापति डोलप्रसाद अर्यालको गुनासो। रुकुम र जाजरकोटका सिडिओहरूले मन्त्री र सांसदहरूलाई मात्रै स्वागत गर्नु परेपछि राहत वितरण गर्ने कुरामा समस्या आएको र समाधानका लागि सुझाव दिन गृहमन्त्रीलाई भेट्न खोज्दा आफूले नपाएको उल्लेख। राष्ट्रपाका सांसदहरूले भूकम्प प्रभावित क्षेत्रमा भीआईपीको भ्रमण रोक्न प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराए। भीआईपीको भ्रमणले उद्धार र राहत कार्यमा असर परेको दावी। पुनर्निर्माणका लागि कानूनी प्रबन्ध मिलाउन आग्रह। पार्टी संयन्त्र भूकम्प पीडितको उद्धार र राहतमा संलग्न रहेकाले राष्ट्रपाले मधेसमा गर्न लागेको केन्द्रीय समिति र संसदीय दलको बैठक स्थगित। अर्को बैठक छठपछि बस्ने। शुक्रबार गएको भूकम्पका प्रभावितहरूका लागि तत्काल उद्धार तथा उपचार राहत र पुनर्स्थापनाको कार्यक्रम ल्याउन समाजवादी मोर्चाको सरकारसँग माग। उद्धार राहत र पुनर्स्थापनाका लागि आवश्यक पहल कदमी लिन आबद्ध पार्टीका नेता र कार्यकर्ताहरूलाई समेत आह्वान। एकीकृत समाजवादीले भूकम्प पीडितलाई 25,00,000 रुपियाँ सहयोग गर्ने। पार्टीको महाधिवेशन 14-18 माघसम्म काठमाडौँमा गर्ने निर्णय। एकीकृत समाजवादीले गठन भएको 2 वर्षपछि पहिलोपटक महाधिवेशन गर्ने तयारी। एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल मंगलबार चीन जाने। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणामा दक्षिण एसियाली राजनैतिक दलहरूसँग हुन लागेको कार्यक्रममा भाग लिन अध्यक्ष नेपालसहित 15 सदस्यीय टोली चीन जाने। अहिलेसम्म अध्यादेशबाट बजेट धानिरहेको कोशी प्रदेश सरकारलाई अब प्रतिस्थापन विधेयक ल्याएर नयाँ बजेट ल्याउने बाटो खुला। प्रदेशसभा बैठकबाट हिक्मत कार्की नेतृत्वको सरकारले ल्याएको बजेट सम्बन्धी अध्यादेश स्वीकृत।
कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने तर विश्वासको मत कायमै राख्ने एमालेको निर्णय, दिएको समर्थन फिर्ता लिए पनि विश्वासको मत कायमै रहेको निर्णय गरेको प्रमुख सचेतक रेवती रमण भण्डारीको जानकारी। सभामुख लामो समयदेखि रिक्त राख्न नहुने भन्दै तत्काल चयन गर्न कोशी प्रदेशसभाका सांसदहरूको माग, सभामुख चयनमा ढिलाइ गर्दा प्रदेशसभाको प्रभावकारितामै असर परेको सांसदहरूद्वारा उल्लेख, राप्रपाको भागमा सभामुख पर्ने सम्भावना। भूकम्प लगायत कारणले माओवादी केन्द्रद्वारा 22 मङ्सिरका लागि घोषणा गरेको काठमाडौँ केन्द्रित जनप्रदर्शन स्थगित, काठमाडौँ केन्द्रित कार्यक्रम स्थगित भए पनि अन्य पालिकाहरूमा तोकिएका जनप्रदर्शनका कार्यक्रम भने यथावत। प्रहरी समायोजन तथा कर्मचारी समायोजनको विषयमा दबाव दिन मधेस सरकार पुनः सक्रिय, कर्मचारी समायोजन तथा प्रदेश प्रहरी ऐन कार्यान्वयनको विषयमा माग सम्बोधन नभए संघीय राजधानी काठमाडौँ पुगेर सिंहदरबार अगाडि अनसनमा बस्ने प्रदेश सरकारको चेतावनी। सप्तरीको विष्णुपुर गाउँपालिका 6 कार्यालयमा एक हप्तादेखि आय व्यय सार्वजनिक लगायतका 4 सूत्रीय माग राखी स्थानीयले गरेको तालाबन्दीका कारण दैनिक कामकाज प्रभावित, जनप्रतिनिधिले ताला खोल्न चासो नदिएको सेवाग्राहीको गुनासो। महानगरवासीसँगको आत्मीय र भावनात्मक सम्बन्धका लागि काठमाडौँ महानगरको साथी महानगर स्वर्णिम योजना कार्यान्वयनमा गरिब र विपन्न वर्गलाई गर्जोमा साथ दिने उद्देश्य, सहयोग आवश्यक भएकाहरूले निवेदनसँगै नेपाली नागरिकताको प्रतिलिपि वडाको सिफारिस लिएर जानुपर्ने। कलेज प्रशासनले गोजी नभएको पोसाक हुनुपर्ने गरी ड्रेस कोड लागू गरेपछि सुरु भएको भैरहवा मेडिकल कलेजका विद्यार्थी एक महिनादेखि आन्दोलित, पठन पाठन र उपचार सेवा दुवैमा असर, आन्दोलनमा आंशिक र आवासीय चिकित्सकहरूको पनि समर्थन। पाटन अस्पतालमा उपचाररत ओखल ढुङ्गाकी 90 वर्षीय जनमाय राई र ललितपुरका 68 वर्षीय कृष्णबहादुर नगरकोटीको सुईको माध्यमबाट औषधि दिएको केही बेरमै मृत्यु, गलत औषधिका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्त आक्रोशित हुँदै हातपात र दुर्व्यवहार, औषधि परीक्षणका लागि पठाइयो। दाङमा मोटरसाइकलको ठक्करबाट साइकल यात्री स्थानीय 55 वर्षका भीमसेन थारूको ज्यान गयो, मोटरसाइकल चालक रसुवा कालिका स्थान नगरपालिका 5 23 वर्षका राजेश देवकोटा घाइते। सिराहामा प्रधानाध्यापक सञ्जीव कुमार शाहको मृत्युको घटनामा छानबिन गर्न माग गर्दै राजमार्ग अवरुद्ध गोलबजारको सरस्वती प्राथमिक विद्यालयका प्रधानाध्यापक शाह विद्यालयमै मृत भेटिएको घटनामा प्रहरी अनुसन्धान शंकास्पद देखिएको भन्दै शाहका परिवार आन्दोलित। महोत्तरीको जलेश्वर नगरपालिका 8 रत्वारा गाउँमा गैराती डाकाहरूको समूहले गर्यो बन्दुकको आडमा 50 लाख बढीको लुटपाट, डाकाहरूलाई प्रतिकार गर्न खोज्दा केही स्थानीय घाइते, लाखौंको सुन चाँदी र नगद लुटपाट भएको प्रहरीको भनाई। देउराली बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट ठगिएको भए जाहेरी दिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको आग्रह, सहकारीका अध्यक्ष काभ्रेका रविन्द्र अधिकारी सहित 3 जनालाई पक्राउ गरी अनुसन्धान जारी। मालपोत कार्यालय पर्साका तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र सहित 10 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर, कर्मचारीहरूको मेलेमतोमा जग्गा किनबेचको क्रममा विभिन्न लिखतबाट उठेको राजस्व रकम नियमानुसार दाखिला नगरी हिनामिना गरेको आरोप। धादिङको उत्तरी क्षेत्र जोड्ने किन्ताङ खोलामा बेलीब्रिज निर्माण गरिने, सड़क खन्न शुरू गरेको करिब 4 दशकपछि खनिया बाँस गाउँपालिकामा पर्ने किन्ताङ फेदीमा सिंगल 39.6 मिटर लम्बाई र 7.2 मिटर चौडाइको बेलीब्रिज निर्माण शुरू। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर आयोजनामा पर्ने माल ढुङ्गा बेनी सड़क स्तरोन्नतिको काम ठप्प, सम्झौता अवधि नागिसक्दा समेत जग्गा 42% मात्र प्रगति भएको उक्त सड़क खण्ड निर्माण सामग्रीको अभावले रोकियो। पूर्वी चितवनको खैरानी नगरपालिकाले नगरपालिकाभित्र सड़कलाई अपाङ्ग मैत्री बनाउँदै शारीरिक रूपमा अशक्त भएकाका लागि व्हीलचेयर मैत्री फुटपाथ सहित सड़कको स्तरोन्नति गर्न थालेको नगरपालिकाको जानकारी। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सड़क विस्तार योजना अन्तर्गत तनहुँको डुम्रे छिर्कने सड़कमा कालोपत्रे थालियो, तिहार अघि नै सक्ने गरी डुम्रेको नाला पुलबाट छिर्कने तर्फको 3 किलोमिटर सड़क कालोपत्रे सुरु। नेपालमा लगानीको वातावरण बन्दै गएको भन्दै लगानीका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गरे आह्वान, अहिले मुलुकको अर्थतन्त्र सुदृढ बन्दै गएको र लगानीको उचित अवसर सिर्जना भएको दावी। तिहार तथा छठ पर्वका लागि सरकारले चिनीको आयात सहज बनायो, साल ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरासम्म चिनी बिक्री वितरणका लागि दिने, उक्त चिनी प्रति किलो 115 रुपियाँमा उपभोक्ताले किन्न पाउने। तिहार धनतेरसका लागि सुनचाँदीका सिक्का किन्न नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा सर्वसाधारणको भीड़, 19 देखि 24 कार्तिकसम्म बिक्री शुरू गरिएको सुनका असर्फी र चाँदीका सिक्का किन्न सर्वसाधारणको आज पनि लामो लाइन। आज छापावाल सुनको मूल्य तोलामा 500 रुपियाँले घटेर प्रति तोला 1,15,400 रुपियाँ कायम, चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1,415 रुपियाँमा कारोबार। शेयर बजार सोमबार दोहोरो अंकले बढ्यो, नेप्से आज 21.30 अंकले बढेर 1,847.54 बिन्दुमा पुग्यो, आज 93 करोड 89 लाख रुपियाँको शेयर खरिद बिक्री।
आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा अहिले भारतको राजधानी नयाँ दिल्लीमा बंगलादेश र श्रीलंकाको खेल जारी। विश्वकपको अन्तिम चारमा आफ्नो स्थान बनाउन श्रीलंकालाई गणितीय चमत्कारको आवश्यकता। श्रीलंकाका क्रिकेटर एन्जेलो म्याथ्यूज अन्तर्राष्ट्रिय क्रिकेटमा टाइम्ड आउट हुने पहिलो खेलाडी बने। म्याथ्यूज समयमै मैदानमा पुगे पनि हेलमेट ठिक नभएको भन्दै निर्धारित समयभित्र बल खेल्न नसकेपछि टाइम्ड आउट। विश्वकपमा भारतसँगको लज्जास्पद हारको केही दिनपछि श्रीलंकाका खेल मन्त्री रोशन रणसिंहेले सोमबार राष्ट्रिय क्रिकेट बोर्डलाई गरे बर्खास्त। व्यापक भ्रष्टाचारको आरोपमा महिनौदेखि आर्थिक संकटमा परेको देशको सबैभन्दा धनी खेल संस्था श्रीलंका क्रिकेट बोर्ड र मन्त्री बीच विवाद कायम। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2024 हुने राष्ट्रपतीय चुनाव लड्ने, सन् 2030 शक्तिमा रहने गरी पुटिन चुनाव लड्ने तयारीमा। पुटिनका सल्लाहकारहरू निर्वाचनको तयारीमा लागे। चुनाव लडे पुटिनले जित्ने निश्चित। लेबननको दक्षिणी सिमानामा इजरायलसँगको भिडन्त हालको झडपभन्दा बाहिर जाने हिजबुल्ला नेता सैयद हसन नसरल्लाको चेतावनी। अमेरिकी हवाई आक्रमणको धम्कीले प्रतिरोधको दृढ संकल्प वा स्थितिलाई कहिल्यै असर नगरेको भन्दै अमेरिकालाई जवाफ दिन तयार रहेको तर्क। प्यालेस्टाइन इजरायली द्वन्द चर्किँदै गएपछि गाजामा मानवीय संकट झनै विकराल। स्वच्छ खानेपानीको अभाव हुँदा तटीय क्षेत्रका बासिन्दाले दैनिक उपभोगका लागि समुद्री पानीको सहारा लिँदै। र मोरक्कोका पुरातत्वविदहरूले मोरक्कोको राजधानी रबातमा रोमन युगको अर्थात् दोस्रो शताब्दीको पुरातन सहर पत्ता लगाए। हालै पत्ता लगाइएको पुरातात्विक स्थल प्रसिद्ध चेल्ला साइटको नजिक अवस्थित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।